आज चाहिँ विशेष गरी वृत्तामोड चारपाने स्थित चाहिँ परशुराम पार्टी प्यालेसमा चाहिँ हाम्रो द भोइस अफ किड्स अफ नेपालको फाइनलिस्ट रुक्सना लिम्बु धेरै नेपालीहरूले धेरै जनताहरूले सपोर्ट गर्नुभएको बहिनी जो स्वरको धनी हाम्रो रुक्सना लिम्बुको आज यहाँ सम्मान कार्यक्रम रहेको छ। यही भित्र हाम्रो रुक्सना बहिनीको लागि चाहिँ प्रोग्राम गर्नको लागि तयारी गर्दै हुनुहुन्छ र यहाँ चाहिँ रुक्सना बहिनीको लागि चाहिँ सम्मान पत्र यहाँ टक्क अगाडि राखिएको छ। दामी छ, के भन्छ परशुराम पार्टी प्यालेसमा। सो यो चाहिँ उसको ब्यानर हो कि उसको ब्याकग्राउन्डमा चाहिँ उसको द भोइस किड्समा गाएको गीतहरू चाहिँ गुन्जिरहेको छ। यहाँ चाहिँ हाम्रो माथिको अलिक स्टेज हो, हामी स्टेज तयार गर्न गएको छौँ। सो गाइज डिआरपी ब्लगलाई सब्सक्राइब गर्नु होला यार। केटा हो सब्सक्राइब गरिदियो न हौ, केटी हो सब्सक्राइब गरिदियो यार। अर्कै हेलो हाई वेलकम ब्याक टु माई च्यानल इट्स मे दिलीप राई। आज चाहिँ म बिटामोडको चारपाने स्थित परशुराम पार्टी प्यालेसमा आएको छु र तपाईँले देख्न सक्नुहुन्छ। र आज चाहिँ हामी विशेष गरी हामी नागरी आवाज टिम आएको छु र यो चाहिँ मेरो पर्सनल्ली ब्लग हो। सो गाइज मेरो ब्लगलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। जस्ट स्टार्टिङ गर्दैछु, आई होप तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ डिआरबी ब्लगलाई। र आज चाहिँ विशेष गरी बिटामोड चारपाने स्थित चाहिँ परशुराम पार्टी प्यालेसमा चाहिँ हाम्रो द भोइस अफ किड्स अफ नेपालको फाइनलिस्ट रुक्सना लिम्बु धेरै नेपालीहरूले धेरै जनताहरूले सपोर्ट गर्नुभएको बहिनी जो स्वरको धनी हाम्रो रुक्सना लिम्बुको आज यहाँ सम्मान कार्यक्रम रहेको छ र भित्र तयारी हुँदैछ। र यति बेला हामी नागरी आवाज टिम पनि आएको छौँ र भित्र रुक्सना लिम्बुको गीतहरू पनि बजिरहेको छ द भोइस अफ किड्समा गाएको गीतहरू। सो आज रुक्सना लिम्बु चाहिँ काठमाडौँबाट चाहिँ झापा आइसक्नु भएको छ र उहाँले भद्रपुर चन्द्रगढी एयरपोर्टमा उहाँ ओर्लिसक्नु भएको छ र उहाँलाई चाहिँ घर ल्याइ घरबाट चाहिँ सिधै यहाँ ल्याइदिन्छ। सो गाइज आजको भित्रको म प्रोग्रामहरू के हुँदैछ त्यो देखाउने चाहिँ अलिकति माघ महिना भए पनि यहाँ चाहिँ गर्मी गर्मी नै छ, म तपाईँलाई भित्र पनि लगेर देखाउनेछु भित्र के तयारी हुँदैछ। भर्खर यहाँ सुरु हुँदैछ भित्र स्टेजहरू अनि भित्र गएर म तपाईँहरूलाई सबै भिजिट गराउनेछु है त। भित्र रुक्सना लिम्बुले गाएको गीतहरू बजिरहेछ। ओके सो गाइज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यही भित्र हाम्रो रुक्सना बहिनीको लागि चाहिँ प्रोग्राम गर्नको लागि तयारी गर्दै हुनुहुन्छ र यहाँ चाहिँ रुक्सना बहिनीको लागि चाहिँ सम्मान पत्र यहाँ टक्क अगाडि राखिएको छ। दामी छ, यो पढेर सुनौ। साउदी अरबले भेट्रान बिर्तामोड झापा पहिलो बर्ड्स किड्स नेपाल 2078 फाइनलसम्मको यात्रा सम्मान गरी देश विदेशमा रहनुहुने सारा सङ्गीत प्रेमी दाजुभाइ तथा दिदी बहिनीहरूको मनमा बस्न सफल हुनुभएको श्री रुक्सना लिम्बुज्यूलाई आगामी दिनमा सफलताको शुभकामना व्यक्त गर्दै यस साउदी अरब भेट्रान क्लबले ससम्मान यो सम्मान पत्र प्रदान गर्दछ। ओके यो रहेको छ भने साउन्ड सिस्टम पनि बवाल तरिकाले यहाँ रेडी छ, यहाँ क्यामेरा हाम्रो रेडी छ नागरी आवाज टिमको। हाम्रो साउन्ड इन्जिनियर हुनुहुन्छ उहाँ, रुक्सना लिम्बुको गीत बज्दैछ रुक्सना लिम्बुले गाएको र यता चाहिँ तयारी हुँदैछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अलिकति कोभिडको टाइम भएको कारणले गर्दाखेरि मान्छेहरू त्यति आउनु भएको छैन, त्यही पनि बाहिर धेरैजना हुनुहुन्छ। रुक्सना लिम्बुलाई चाहिँ आफ्नो घर पुऱ्याएर ल्याउने भनेर चाहिँ उहाँहरू घर जानुभएको छ र यति बेला चाहिँ गाइज हामी चाहिँ यो तयारी गर्दैछौँ रुक्सना लिम्बुको
पर्फर्मको लागि सम्मानको लागि चाहिँ हामी यो स्टेजहरू बनाउन गइरहेको छौँ। सो यो ब्लगलाई चाहिँ माया गरिदिनु होला, सेयर गरिदिनु होला, होइन? जति पनि रुक्सना लिम्बूको फ्यानहरू हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, डिआरबी ब्लगलाई, किनकि यसमा चाहिँ मैले नर्मली ब्लगहरू मात्र गर्ने गर्छु र नागरिक आवाजलाई पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ, किनकि नागरिक आवाज भनेको चाहिँ सबैको आवाज हो, दुःखी पीडितको आवाज हो। त्यस कारणले गर्दा यसमा चाहिँ नर्मली मैले ब्लगहरू बनाउने गर्छु र यहाँ एकदमै झिली झिलिमिली छ। म यहाँ माथि स्टेज पनि गरेर देखाउँछु, स्टेज पनि यहाँ अतिथिहरूलाई बस्नको लागि यो स्टेजहरू रेडी गर्नुभएको छ। यसो को कहाँ आउने हो, को को बस्ने हो थाहा छैन। दामी दामी सोफा राखिएको छ यहाँनिर। सो गाइज, यो चाहिँ हाम्रो द भोइस अफ किड्स को हाम्रो पर्फर्मर हाम्रो रुक्सना लिम्बू, उसको आज सम्मान कार्यक्रम रहेको छ भिट्टा मोडकै चारपाने स्थितको यो के भन्छ परशुराम पार्टी प्यालेसमा। सो यो चाहिँ उसको ब्यानर हो कि उसको ब्याकग्राउन्डमा चाहिँ उसको द भोइस किड्समा गाएको गीतहरू चाहिँ गुन्जिरहेको छ। यहाँ चाहिँ हाम्रो माथिको अलिक स्टेज हो, हामी स्टेज तयार गर्न गएको छौँ। सो गाइज, डिआरबी ब्लगलाई सब्सक्राइब गर्नु होला यार। केटा हो सब्सक्राइब गरिदियो न हौ, केटी हो सब्सक्राइब गरिदियो यार। दुःखले गरेको छु, दुःखले बनाउँछु ब्लग यार। अब अलिकति मेरो च्यानल मोनिटाइज भयो, 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ अपकमिङ डेजमा चाहिँ म अलिकति राम्रो क्यामेरा किनेर ब्लगिङ गर्छु। सो गाइज है, तपाईँहरूलाई मैले यो आज रुक्सना लिम्बूलाई सम्मान कार्यक्रम गर्ने ठाउँमा आएको छु। कस्तो दामी लाइटिङहरू पनि छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ माथि सिलिङ फल्समा छ। सो गाइज है, डिआरबी ब्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। मैले तपाईँलाई यहाँ पनि देखाएँ, बाहिर कोही माहौल के छ म बाहिर पनि देखाउनेछु। कम्पाउन्ड चाहिँ ठुलो रहेछ है यो परशुराम पार्टी प्यालेसको। म बाहिर पनि जान्छु, पार्टी प्यालेस बाहिर त्यहाँ गएर निस्किन्छु। यो चाहिँ तपाईँको कहाँनिर छ भने यो पार्टी प्यालेस चाहिँ भिट्टामुको चारपाने चोकबाट सिधै तपाईँ मलाई उत्तर दक्षिण छुट्याउन आउँदैन फेरि, कता हो पार्टी प्यालेस है यो। यही पार्टी प्यालेस चाहिँ रुक्सना लिम्बूलाई चाहिँ हामी सम्मान कार्यक्रम राख्नुभएको छ हाम्रो जय दाईले। सो गाइज है, अहिले चाहिँ हामी परशुराम पार्टी प्यालेसमा छौँ। खाजा खाने र गाडी भाडा चाहिँ यसो गरिदिनु पऱ्यो भनेर बोल्नु बोल्नु, म यहाँ रेकर्ड गर्दैछु। मान्छेहरू यहाँ फर्किने भइसके अनि मैले त अब म के बोल्नु, अब म त मेरो अध्यक्ष मात्रै हो, नाम पैसा जति सबै कोषाध्यक्ष छैन भन्नाले अध्यक्ष भइसकेपछि के कोषाध्यक्ष अनि कोषाध्यक्ष अब सिस्टममा जानु पऱ्यो नि त, म त अध्यक्ष मात्रै हो। होइन साथी, कुरो अघि के पऱ्यो, तलमाथि हुनै भएन नि यहाँ त नि, पेट्रोल पम्पमा बाँकी लगाएर आएको होइन
अनि तातो मौसमको समयमा आगोको आगो वरिपरि बालेर त्यसभित्र पनि तपस्वीहरूले ध्यान तपस गर्ने जस्तै काम विभिन्न बाजा कलाकार अर्कै तपाईँहरूले र वचन हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन